सामान्यतया हामीले यो लोकतन्त्र गणतन्त्र भन्ने अवधारणा कसरी सुरु भयो भनेर हेर्दाखेरि चाहिँ रोमन एथेन एथेनियन जेसुकै भने पनि यो राज्य राजकाजको मामला भनेको कुनै खास परिवारको कुनै खास जातको समूहको मामला होइन यो सार्वजनिक हो भन्नेबाट यो अवधारणा सुरु भयो मार्क्सले ल्याएको पनि यही हो भन्ने लाग्छ मलाई चाहिँ फर्केर हेर्दाखेरि चाहिँ भोटहरू हुने राज्यहरू चल्ने चुनावहरू हुने हुँदाखेरि पनि के हुँदोरहेछ भन्दाखेरि त्यो भोट राज्य त्यो प्रक्रिया त्यो तन्त्र यो सबै सम्पत्तिशाली वर्गले इतिहासमा कब्जा गरेर राखेछ भन्या चाहिँ सार्वजनिक मामला बनाउने भनेको थियो हर चिज सार्वजनिक हुन्छ राज्य भनिने चिज यसका मामलाहरू सार्वजनिक हुन् यहाँबाट सुरु गरेको हो कुरा तर हरेक युगमा यसलाई सम्पत्तिशाली वर्गले हाइज्याक गरिदियो कचकुचुक पारिदियो सार्वजनिक हुन दिएन मार्क्सले समाजवादको कुरा गर्दा समाजवादको राजनीतिको कुरा गर्दाखेरि मूलत सैद्धान्तिक हिसाबले हेरेको भनेको यसैले सार्वजनिकै बनाउने हो सार्वजनिक बनाउने भनेर सोभियतहरू बनाएको थिए सुरुमा चाहिँ सोभियत सङ्घ बन्दै जाँदाखेरि त्यो अर्को अर्को हुँदै गयो तर सोभियत भनेर जतिखेर क्रान्तिकालमा बनाइएको थियो त्यो सोभियतै किसानहरूका सोभियत मजदुरहरूका सोभियत ती भनेको स्वयं शासित भ्रूणहरू थिए त्यस्तो कुरा सुरु भयो पछि अब यसमा लामो व्याख्या गर्नु परेन के भयो सोभियत सङ्घ सोभियत सङ्घ ढल्यो ढल्यो किन भन्दाखेरि मलाई लागेको त्यो राज्यका मामला सार्वजनिक भएनन् सोभियत सङ्घ बनेपछि सोभियत कम्युनिस्ट पार्टीले राज्यका मामलालाई सार्वजनिक मामला बनाएन त्यसको पहिलो त उसले पार्टी नै सदस्यको बनाएन कम्युनिस्टहरूको म कम्युनिस्ट हो भनेर लाखौँ कम्युनिस्टहरू जस्ट कसम खाएर सदस्यता लिएका थिए तिनकै पार्टी रहेन त्यो त्यसको सञ्चालनको विधि लिएर आएन एउटा मातत्वादी एउटा हाम्रो अधिनायकत्व यो डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ नि यसको पनि यसको परिचालन कस्तो भइदियो भन्दाखेरि चाहिँ व्यक्ति सङ्गठनको मातत् हुन्छ अल्पमत बहुमतको मातत् हुन्छ तल सङ्गठन माथिल्लो सङ्गठनको मातत् हुन्छ सम्पूर्ण सङ्गठन केन्द्रीय कमिटीको मातत् हुन्छ भन्ने यो चारवटा सूत्रलाई चाहिँ हामीले डेमोक्रेटिक सेन्ट्रलिजम भन्यौँ अब भइदियो के भन्दाखेरि चाहिँ अल्पमत बहुमतकै अधीनस्थ हुन्छ त्यसै गर्दाखेरि एउटा अभ्यासको दौरानमा अल्पमत वा असहमतिको मत राख्नै परेन किनभने त्यो कहिले पनि जहिले पनि बहुमतको मातत हुने हो तल्लो सङ्गठन माथिल्ली सङ्गठनको मातत हुन्छ यसले गर्दाखेरि तल्लो सङ्गठनले केही कुनै इनिसिएटिभ लिनु परेन उसको कुनै संलग्नता रहेन त्यो त्यसबाट एलिनेट हुँदै गयो यस इस हिसाबले हेर्दा पार्टी केन्द्रीय कमिटीबाट त्यसलाई हेर्दाखेरि कस्तो देखियो भने सबै अलग आममा छ तल्लोको ऊ चाहिँ अलग आममा रह्यो अनि बाहिर युद्ध हुँदैछ यो क्रममा चाहिँ बाहिरका युद्ध साम्राज्यवादसँगको युद्ध थाम्नुपर्नेछ भित्रैको त्यो डेमोक्रेटिक सेन्ट्रलिजमको दौरानमा राज्यमा यत्रो ठुलो ब्युरोक्रेसी तयार भयो कि यो ब्युरोक्रेसी र त्यो युद्ध कसले पाल्नुपर्ने भयो भन्दाखेरि त्यो कसलाई के गराउँदैछौँ त्यो समाजवाद बनाउँदैछौँ कि के गर्दैछौँ भन्ने कुरा थाहा नै नभएका मान्छेहरू मासतिर कसरी त्यो एलिनेटेड अलगाममा रहेका मान्छेहरूले त्यो बोक्नुपर्ने हो सारा युद्ध संसारभरिको युद्ध बोक्नुपर्ने आफ्नो त्यो वार ब्युरोक्रेसी पाल्नुपर्ने यो एक ठाउँमा गएपछि क्रास भयो सकियो त्यो दौरानमा के भयो भने पार्टीले सोच्नु परेन नेताले त्यो केन्द्रीय कमिटी पनि त्यहाँ एउटा क्लिक छ त्यहाँ केही मान्छे छन् अथवा व्यक्ति छ त्यसले सोचे पुग्ने हो यसो भएपछि त राज्यले राज्य भनेको त आखिर त्यो ब्युरोक्रेसी हो त्यसले सोच्नु परेन पार्टीले निर्धारण गरिदिने हो व्यक्तिका कुरा राज्यले निर्धारण गरिदिन्छ भनेपछि त सारा सोसाइटी स्वयं पार्टी पार्टीसमेत अलगाममा भयो सार्वजनिक भएन मुद्दाहरू सार्वजनिक भएन जसले गर्दा सोभियत सङ्घको समाजवाद सकियो भन्ने लाग्छ मलाई त्यसै गर्दा आज अब यसलाई हामी कहाँ हेर्दाखेरि के भइरहेको छ भनेर हेर्दाखेरि चाहिँ आज पनि संसारभरि यो उसको लोकतन्त्रको खतरा भनेको गणतन्त्रको खतरा भनेको सम्पत्तिशाली वर्गले राज्यलाई सार्वजनिक बनाउने कुरामा अवरोध सिर्जना गर्यो तपाईँले भनेको कुरासँग म सहमत छु यो त फेसिलिटेटर हुनुपर्ने हो यो सहजकर्ता हुनुपर्ने हो समाजको यो राज्यका हरेक मामलालाई चाहिँ उसमा लिएर आउने समाजमा लिएर आउने र समाजका मामलालाई राज्यमा लिएर जाने यो दौरानमा एउटा अभ्यासको दौरानमा तिनीहरूलाई अझ नजिक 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 ल्याउँदै जाँदाखेरि जतिखेर साँच्चै सार्वजनिक हुन्छ राज्यका सबै मामला सार्वजनिक हुन्छ त्यतिखेर पार्टी आवश्यक हुँदैन भन्ने लाग्छ मलाई चाहिँ मार्क्सले भनेको स्टेटलेसनेसको कुरा पनि यही हो जतिखेर सबै मामला यो सार्वजनिक हुन्छ कम्प्लिटली सार्वजनिक हुन्छ समाजभन्दा मासतिर अर्को कुनै अर्को कुनै प्यारासाइट बस्दैन भनेपछि त्यो चाहिँ सार्वजनिक हो सबै मामला भन्ने नै हो अब यहाँ हामी कहाँ कुरा गर्दा सोझै त्यसो भए हामी कहाँ यो हिसाबले हेर्दा के हो त भन्दा हाम्रो यो मैले भनिरहेको लेखिरहेको यसैलाई मैले दोहोऱ्याउने नै कुरा हो कि पञ्चायत जाँदाखेरिको त्यहाँसम्म विकसित भइसकेको उद्यम नगर्ने पुँजीपतिहरूले नेतृत्व गरेको अर्थतन्त्र त्यसलाई हामी दलाल पुँजीवाद भन्छ जो उद्यम गर्दैन उद्योग खोल्दैन उद्योग खोलेर त्यसले चाहिँ अरू अरू तमाम मान्छेहरूलाई त्यो पछौटे ठाउँका उद्यममा नआएका मान्छेहरूलाई रोजगारी दिने र तिनलाई एउटा प्रभावमा समाजको विकासको प्रभावमा ल्याउने चिम्दो जुन प्रक्रिया हुन्थ्यो त्यो प्रक्रिया अवरुद्ध गर्ने पुँजीपतिहरू जसले उद्यम खोल्दैनन् उद्योग खोल्दैनन् ती पुँजीपतिहरूले नेतृत्व गरेको अर्थतन्त्रले पार्टीहरू राजनीतिक व्यवस्था पार्टीको राजनीतिक व्यवस्था पनि नकमाइकन खाने राजनीतिक नेतृत्व खोज्छ क्या त्यसले चाहिँ आफू जस्तै त्यो सङ्गतिपूर्ण हुन्छ त्यसरी चाहिँ उसको सङ्गतिपूर्ण हुन्छ हर बेलामा यो हिजोको सम्पत्तिशाली वर्गको वर्गले कसरी चाहिँ हाम्रो लोकतन्त्रलाई हाइजाक गर्यो भनेर आज हामी कहाँ हेर्ने हो भने हामी कहाँ न उद्यम नगर्ने पुँजीपतिले नेतृत्व गरेको अर्थतन्त्र छ त्यसको लिडरसिप र हाम्रो पार्टीको लिडरसिप उस्तै उस्तै भइदिन्छ उनका स्वार्थले केले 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 त्यसले गर्दाखेरि चाहिँ पार्टी स्वयं सार्वजनिक पार्टीभित्रको जुन सार्वजनिकता भन्ने छ त्यहाँ त्यो रहन दिँदैन पार्टीभित्रको सार्वजनिकता लिडरसिपले खोज्दै लिएर जान्छ यसरी पार्टी नै सार्वजनिक मामला बन्दैन भनेपछि यसले चाहिँ अनि राज्यका मामलालाई सार्वजनिक बनाइदिन्छ भन्ने कुरा झनै हुँदैन त्यो कुरा खास गरी पार्टीभित्रको लोकतन्त्रलाई अवरुद्ध गरेर हुन्छ जब यहीँभित्र विशेषाधिकारहरू उत्पन्न हुन्छन् जुनसुकै सङ्गठनमा जुनसुकै तहमा त्यहाँको लोकतन्त्र अवरुद्ध हुँदाखेरि त्यही खालको प्रभाव पर्छ तल कमिटीमा एउटा सानो कमिटीमा तल्लो तहको कमिटीमा लोकतन्त्र अवरुद्ध भयो भने त्यही ते, त्यसकै प्रभाव त्यहाँ पर्छन् माथि अवरुद्ध भयो भने त्यही अनुसारको प्रभाव पर्छ अहिले हामी कहाँ भएको भनेको कस्तो हालत छ भन्दाखेरि यो मैले सेटिङको कुरा गर्ने गरेको छु अहिलेको यो यो मामलामा मुद्दामा यो मैले त्यसै भन्नका लागि भन्या छैन कि दुई खालका मान्छे छन् अहिले कमरेड ओलीसँग दुई खालका मान्छे छन् ओलीजी बाहेक करिब स्थायी कमिटीका मान्छेहरू धेरै राम्ररी के भन्छन् भने यो संसद पुनस्थापित हुँदैन किन हुँदैन भन्दाखेरि यो साम्राज्यवादले फोडेको हो यो बाहिर कहिले फोडेको हो यो कम्युनिस्ट पार्टीकै विरुद्ध गरिएको ग्रान्ड डिजाइन हो त्यसो गर्दाखेरि यो फर्किँदैन स्ट्यान्डिङ कमिटीका करिब करिब हरेक जसो मान्छे ओलीजी छोडेर सबै यो भन्छ अनि तल केन्द्रीय कमिटी र अरू अरू तलकाले के भन्छन् भने यो बाहिरकोमा तिनीहरूलाई त्यति धेरै जानकारी पनि छैन यो ओलीजीको डिजाइन हो सेटिङ हो त्यसो गर्दाखेरि यो फर्किनु उहाँले नै स्टेटिङ गर्नुभएको छ या त इन्डियाले वा अरू कसैले डिजाइन छ र यो फर्किँदैन या ओलीजीले नै यस्तो डिजाइन गर्नुभएको छ कि यो फर्किँदैन यहाँसम्म पुग्दो रहेछ भनेको यो किन यस्तो भयो भन्दाखेरि खास गरी हामीभित्रै हिजो नेकपा एमाले भित्रै सम्पत्तिशाली वर्गले भनेर मैले अहिले जुन भनेको छु भने दलाल पुँजीबादले यसलाई यसलाई जति अराजनीतिकरण गर्दै गयो असैद्धान्तिकरण गर्दै गयो यो सँगसँगै हुँदै गयो यस यो सार्वजनिक यो पार्टीको पा यो कार्यकर्ताको पार्टी सदस्यको पार्टी हुन छोड्ने र यो जनताको पार्टी हुन छोड्ने कुरा सँगसँगै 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 चल्दै गयो जसले गर्दाखेरि अब यसर्थ तपाईँको यो कुरासँग यही नै मैले भन्न चाहन्थेँ कि लोकतन्त्रलाई अवरुद्ध गर्नका लागि त्यहाँभित्र स्वार्थका गुटहरू सिर्जना गर्ने कुरा आवश्यक हुन्छ अथवा यस्तो बनिन्छ स्वार्थहरूलाई नियन्त्रण गर्ने पद्धति व्यक्तिका स्वार्थहरू व्यक्तिका विशेषाधिकारहरूलाई नियन्त्रण गर्ने आफैभित्रको व्यवस्था अवरुद्ध हुँदै गएपछि त्यो गुटतन्त्र जन्मिन्छ र यसरी गुटले पार्टी कब्जा e गर्छ र त्यो रा। रा पार्टीले राज्य कब्जा गर्छ र राज्यका सार्वजनिक नीति राज्यका नीति भनेको सार्वजनिक नीति हुन्छन् अल्टिमेटली नी फेरि अनि त्यसले सोसाइटीमा आज पारे जस्तै प्रभाव सारा उथलपुथल पुथल लङ्का नाचेको यो यो हनुमानले जस्तो बनाइदिन्छ त्यस पछाडि सारा सत्यानाश होइन भाँच्छ ओर्छ सबै सकिदिन्छ यसरी समस्या चाहिँ पार्टीहरू नै लोकतान्त्रिक छन् कि छैनन् भन्ने कुरा नै हो यसर्थ त्यो भन्या हो के हो त कसरी गर्ने होला भन्दा तिनले कबुल गरेकै कुरा तिनले जे कबुल गरेका छन् त्यो निर्णय हुन्छ कि हुँदैन हरेक कमिटीमा भन्ने कुरालाई मात्रै पनि एउटा चेकलिस्ट बनाएर हेर्न थाल्ने हो भनेदेखि तिनले जे कबुल गरेका छन् औपचारिक रूपमा उनले कबुल गरेको लोकतन्त्र भनेर जे छ त्यही कुरा निर्णय हुन्छ कि हुँदैन त्यो निर्णयमा सबैको सहभागिता हुन्छ कि हुँदैन त्यस अर्थमा लोकतान्त्रिक त्यस अर्थ त्यो सबैको मामला बन्छ कि भन्दैन पार्टीको निर्णय सबैको मामला बन्छ कि भन्दैन कम्तीमा पार्टीको सबैको के अरे पार्टीका सबै सदस्यहरूको मामला पार्टीका हरेक मामला पार्टीको सबै सदस्यहरूको मामला बनाउन सकियो भने त्यसले विधि आफै तयार गर्छ कमिटी आफै तयार गर्छ कमिटीको ढाँचा आफै तयार गर्छ प्रक्रिया किनभने प्रक्रिया पनि उसैले तयार गर्ने हो नि त परिणाम त्यही मैले भन्दैछु फेरि पनि यति मात्रैबाट हामीले सुरु गर्नु पऱ्यो कि त्यसलाई लोकतान्त्रिक भनिएको के हो कस्तो हुन्छ भन्ने कुरा डिफाइन गरौँ मलाई लाग्छ त्यो विशेषाधिकारहरू कुनै पनि विशेषाधिकारहरू उन्मूलन गर्ने कुरा त्यसको अर्थ के हो भन्दा हरेक मामला हरेकको हुन्छ भन्ने कुरा तपाईँले हरेक पार्टी सदस्य यो कबुल गरेर आउँछ र यो माग गर्छ कि पार्टीका हरेक मामला यो पार्टीको आफ्नो मामला हो यो व्यक्तिको मामला हो निजी मामला पनि हो उसको आफ्नै मामला हो त्यसैले सामाजिक हो किनभने सबैको भएको हुनाले सामाजिक हुन्छ त्यस पछाडि हरेक व्यक्तिको भएपछि त्यो तेस सामाजिक हुन्छ यसरी यसलाई चाहिँ हामीले यसले आफ्नो विधि तयार गर्छ पद्धति तयार गर्छ परिणामहरू भोग्छ त्यसबाट सिक्छ र निरन्तर यो अगाडि बढेर जान्छ पछाडि चाहिँ हट्दैन यति भयो भने पछाडि चाहिँ हट्दैन कमसेकम चाहिँ यसले ठक्कर खाला सामूहिक विवेक पनि बेला बेलामा चाहिँ वैज्ञानिक नहोला ठक्कर खाला तर त्यसलाई पनि उसले फेरि सिक्छ यही नै विज्ञानको तरिका हो र यसलाई सुधार्छ जाने तरिका चाहिँ यो अहिलेको सङ्गठन खास गरी सम्पत्तिशाली वर्गको अहिलेको दलाल पुँजीवादबाट मुक्त गरिने कुरा यो त यो यो ऐतिहासिक कालभरिका लागि जुनसुकै पार्टीका लागि यो कुरा छोडेर यो एजेन्डा छोडेर पार्टी बन्छ भन्ने चाहिँ मलाई लाग्दैन काङ्ग्रेस पनि बन्दैन कुनै पनि पार्टी बन्दैन त्यो गुटै बन्छ फेरि किनकि गुटमा त प्रतिस्पर्धी व्यापारीहरूकै गुट हो एउटा लेउडा समाज छ एउटा लेउडालाई समाज छ र अनि त्यस पछाडि तिनकै लडाइँ बनिन्छ भर्चुअल्ली उनको लडाइँ हुन्छ त्यो चाहिँ हेर्दाखेरि यिनको लडाइँ देखिन्छ यिनको यहाँका मान्छेको यी पार्टीका नेताको लडाइँ देखिन्छ अनि ती व्यापारी गुटहरूको चाहिँ लडाइँ कोही उत्तरतिरका व्यापारी कोही दक्षिणतिरका व्यापारी कोही दक्षिणतिर पनि प्रतिस्पर्धी व्यापारीहरूको लडाइँमा परिणत हुन्छ यसर्थ पार्टीहरूलाई उनीहरूको खेल मैदान बन्न नदिने कुरा यो कुरा त हरेक कमिटीमा यो छलफल त भइराख्नु पऱ्यो यो बिस वर्ष तिस वर्ष चालिस वर्ष जहिलेसम्म यो रहिरहने हो दलाल पुँजीवादले हाइज्याक गर्ने सम्भावना रहेसम्म हाम्रो पार्टीलाई दलाल पुँजीवादले कति प्रभावित पार्यो कि पारेन भन्ने कुरा त हरेक मिटिङमा कम्तीमा वार्षिक रूपले चाहिँ छलफल त हुनु पऱ्यो किनभने यो यदि समस्या हो भने त्यहाँ एजेन्डा बन्न पर्यो के एजेन्डै बन्दैन अहिले त तपाईँको पार्टी सङ्गठन डेमोक्रेटिक छ कि छैन भनेर छलफलै हुँदैन छलफल केमा हुन्छ नियुक्ति बढीमा केही नियुक्ति केही ठेक्कापट्टा केही त्यो पनि कम हुन्छ अचेल चाहिँ र एक मान्छेहरू पठाउने प्रतिनिधि पठाउने विभिन्न निकायहरूमा पठाउने त्यो पनि त्यो भन्ने बित्तिकै त्यस पछाडि त्यसमा खेलहरू हुन्छ अरू तमाम खेलहरू हुन्छ गुटकै खेलहरू हुन्छ त्यसको बारेमा मैले व्याख्या गर्नु परेन त्यसो गर्दा आजको सम्पत्तिशाली वर्गबाट मुक्त राखेर पार्टीलाई पार्टीको विषय बनाउनु पऱ्यो राजनीतिलाई सार्वजनिक विषय बनाउनु पऱ्यो यी एजेन्डा पार्टीको हरेक कमिटीमा छलफल एजेन्डा मात्रै राखिदिनु भयो भने ठिकठाक हुँदै जान्छ है त्यो एजेन्डामा त्यो एजेन्डामा यो इन्स्योर गर्नुहोस् कि सबैको सहभागिता हुन्छ विशेषाधिकार कसैको पनि हुँदैन भन्ने कुरा त्यो एजेन्डा बन्छ र विशेषाधिकार हुँदैन सबै सहभागी हुन्छन् भन्ने कुरा ग्यारेन्टी गर्दाखेरि पार्टी बन्छ भन्ने लाग्छ भनेको सबैको सबैको मामला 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 पार्टी सदस्यको के के कुरा सुधार होइन <uyensha> एजेन्डा बनाउनुहोस् मैले त्यही त भने नि एजेन्डाबाट सुरु गर्नुहोस् हाम्रो पार्टी सम्पत्तिशाली वर्गले हाइज्याक गरेको छ कि छैन किनभने यो होल कालभरि त त्यही खतरा हो यदि त्यो खतरा हो भने त्यसका प्रभाव कति छन् एक तर त्यो एजेन्डा बनाउनुहोस् एक दोस्रो त्यो एजेन्डामाथि छलफल सबैलाई इन्स्योर गर्नुहोस् ग्यारेन्टी गर्नुहोस् त्यहाँका विशेष अधिकारहरू उल्लङ्घन गरेर त्यो छलफल गर्नु भने त्यहाँबाट सुरु हुन्छ हामीले दिने बाहिरबाट दिनु पर्दैन तिनको कमिटी तिनको आफ्ना समस्या एजेन्डा तिनले तय गर्दै जान्छन् सबै हामीले एउटा गोष्ठीमा बस्दिन्छौँ र हामीले यसो गरिदिन्छौँ भन्ने कुरा भएन हामी यति मात्रै भन्न सक्छौँ कि यो प्रक्रिया यसरी सुरु भयो भने हरेक मामला पार्टीको मामला हुन्छन् त्यो मामला सार्वजनिक मामला हुन्छन् त्यसमा सबैको सहभागिता इन्स्योर हुन्छ भने त्यो चाहिँ लोकतान्त्रिक हुन्छ एजेन्डा राख्नुहोस् पार्टीका सदस्यहरू नै जनताले चुन्ने पार्टीका कमिटीका पदाधिकारी नै जनताले चुन्ने प्रक्रिया गर्दाखेरि तपाईँले भनेको ठाउँमा पुग्दैन त्यो त्यो ठाउँमा पुग्छौँ हामी अहिले नै हामी त्यहाँ पुग्दैनौँ अहिले नै हामी पुग्दैनौँ किनभने राज्यको मामला राज्यका हरेक मामला सार्वजनिक मामला हो भन्ने कुरा त बुझेको मान्छे त चाहियो हो त्यो पार्टी कार्यकर्ता हो मेरो अर्थमा कम्तीमा यति बुझेको मान्छे चाहिँ कार्यकर्ता हो भन्ने लाग्छ मलाई चाहिँ